श्रीमद् भगवद गीता को 12वां अध्याय यानी भक्ति योग। ये जो हामीले भक्ति योग को संदर्भ में खास गरेर भगवद गीता को 12वां अध्यायलाई लक्ष्य में राखेर भूमिका निर्वाहन गर्यौं र 12वां अध्याय को मुख्य विषय अर्जुन को प्रश्नबाट प्रारंभ हुन्छ। अर्जुनले प्रश्न गरे, प्रभु मैले सुने अनुसार विद्वान गुरुहरूको श्री चरणमा बसेर अध्ययन स्वाध्याय गरे अनुसार परमात्माका दुईटा स्वरूप छन्, एउटा सगुण साकार स्वरूप र एउटा निर्गुण निराकार स्वरूप। संसारमा बड़ा बड़ा ज्ञानीहरू मुनिन्द्रहरू सगुण साकार प्रति आसक्त नभएर निर्गुणा भक्ति निर्गुण निराकार ब्रह्म को उपासनामा तल्लीन भएको देखिन्छ र धेरैजसो भक्तहरू परमात्मा को सगुण साकार स्वरूपलाई नै आफ्नो जीवनको भरोसा आशा आश्रय अवलम्बन बनाएर हिँड्दछ। र अब अर्जुन कस्तो छन् भन्दा अर्जुन भगवान श्री कृष्ण को सान्निध्य भएको हुनाले सगुण साकार को पनि स्वरूपलाई उनी मान्दछन्, तर उनी महान ज्ञानी सन्तहरूका आचार्यहरूको शिष्य भएको हुनाले वेद वेदांग आदिलाई उनले सम्यक रूपले स्वाध्याय गरेको छ, अध्ययन गरेको छ, शिक्षा लिएको छ। तसर्थ निर्गुण निराकार स्वरूपको पनि उनलाई बोध छ। त्यसकारणले उनलाई आश्चर्य यो लाग्यो कि यो दुईटामा सत्य कुरो के हो, यो दुईटामा कुन मार्गमा जाँदाखेरि चाहिँ वास्तवमा मेरो कैवल्य मुक्ति हुन्छ, मेरो आत्यन्तिक कल्याण हुन्छ। र यो अर्जुनले गरेको प्रश्न संसारका सबै बुद्धिजीवीहरूका लागि प्रश्न हो। त्यति भनेपछि तपाईहरुले एकपल्ट अब पहिलो श्लोकमा अर्जुनको प्रश्न छ, दोस्रो श्लोकमा सामान्य उत्तर छ सगुण भक्तिको विषयमा, जुन हामीले पहिले सुनिसकेका छौं। एकपल्ट श्लोकलाई अवलोकन गरौं। दोस्रो श्लोक। श्री भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास् ते मे युक्ततमा मतः। श्री भगवान भन्नुहुन्छ, मयि मनः आवेश्य सगुण भक्ति को सामान्य उत्तर, ममा मनलाई प्रवेश गराएर यानी म प्रति मनलाई राखेर नित्ययुक्ता भक्तहरूको विशेषण छ नित्ययुक्ता, निरन्तर यानी मनलाई मेरोमा राखेर नित्य निरन्तर मसँग संलग्न भएका जो भक्तहरू परया श्रद्धया परम श्रद्धाले युक्त भएका छन्, उपेता युक्त भएका छन्, माम मेरो यसरी युक्त भएर मेरो उपासते उपासना गर्दछन्। या मेरो उपासना गर्दछन् भन्नुको अर्थ मेरो सगुण स्वरूपको उपासना गर्दछन्। ते भक्ता ती भक्तहरू मे युक्ततमः मतः तिनीहरू सर्वश्रेष्ठ योगी भक्त हुन् भन्ने मेरो मत छ, मेरो सिद्धान्त छ। पहिले क्लियर गर्नुभयो, निराकार निर्गुण भक्ति को वर्णन गर्नुभन्दा पहिले मेरो सिद्धान्त अनुसार, मेरो भनाई अनुसार
कि जो मेरो सगुण साकारको भक्ति गर्दछ त्यो परम श्रेष्ठ हो। तर हेर्नुहोस्, गीताका श्लोकहरूलाई भगवानले भन्दाखेरि सजिलो गरी भनिदिनुहुन्छ, तर एक दुईवटा कडी राखिदिनुहुन्छ बिचमा। मतलब एक दुईवटा आँटी घुटी भन्छ त्यसलाई, एउटा यस्ता खालका कुरा राखिदिनुहुन्छ जसलाई अनुपालन गर्न निकै हम्मे पर्दछ, गाह्रो पर्दछ। जसरी यहाँनेरि दुई तीनवटा कुरो के छ, मनः आवेश्य, भगवानमा मनलाई लगाएर हामी तपाईँ आफै विचार गरौँ, हामीले जानेको अनुसारको भक्ति गरेको कति वर्ष भयो। हामीले पहिलो नम्बर कुरो त अहिलेसम्म हामीले जुन सुनेर आएका छौँ कस्तो भक्ति भन्दा अनन्य भक्ति। अनन्य भक्तिको के हो भन्दा अर्थ के हो भन्दा सबैलाई सम्मान गरेर आश्रय एउटाको मात्र लिने। कसरी भन्दा 11 अध्यायमा भर्खरै सकेर आएको छौँ हामीले। जसरी एउटा स्त्रीले, एउटी नारीले विवाह भइसकेपछि मात्र आफ्नो पति पुरुषको आश्रय लिन्छन्। यसको अर्थ के हो भन्दा संसारका सबै पुरुषहरूमा कोही देवर छन्, कोही जेठाजु छन्, कोही ससुरा छन्, दाजुभाइ छन्, अथवा छर छिमेकीहरू छन्, ओरपर नजिकका देवरहरू हुन्छन्, अरू पनि पुरुषहरू हुन्छन्, अथवा परिचित मित्रहरू हुन्छन्, सब संसारमा हुन्छन्। एउटा स्त्रीले आजको फेसबुकको अनुसार त सैकडौँ मान्छेहरूसँग परिचय हुन्छ, तर सैकडौँ पुरुषहरूसँग परिचय भए तापनि यी सबै पुरुषहरू कोही धेर सम्माननीय छन्, कोही प्रेम गर्ने खालका, प्रेम मतलब जस्तो सानो खालको कोही व्यक्ति छ भने सानो देवर भयो, अथवा त त्यस्ता खालका व्यक्तिहरूलाई त हृदयबाट मातृवत प्रेम हुन्छ, सबै कुरो हुन्छ। तर पति प्रतिको जुन भाव हुन्छ, यो पति प्रतिको भाव यदि एउटामा मात्र छ भने त्यसलाई पत्नी भनिन्छ, तर एउटा भन्दा अन्यमा विभाजित छ भने त्यसलाई पत्नी भनिँदैन, फेरि यसको नाम अलग्गै हुन्छ। र भगवद गीतामा अव्यभिचारिणी, व्यभिचारिणी आदि शब्द, अनन्य आदि शब्दहरू लेखेका कारण यिनै हो। ओके, त्यसकारणले भगवद गीतामा शब्दहरू भगवानले स्वाट्ट भनिदिनुहुन्छ, तर शब्दहरूलाई केलाउने हो भने यसैको नाम हो स्वाध्याय। स्वाध्यायको अर्थ के हो भन्दा गुरुमुखबाट पाठ सुनिसकेपछि स्व आफूले अझै डिप, अझै डेप्थमा गएर त्यसलाई अवलोकन गर्नु, त्यसको सबैतिर त्यसलाई हेर्नु, स्वाध्याय गर्नु, स्वको अध्ययन, आफूले अध्ययन गर्नु। ओके, अब भक्ति सजिलो खालको लाग्दछ, तर सजिलो पनि छ, तर बस भक्तिका उपलक्षणहरू, भक्तिको उदाहरणहरू हेर्न कहीँ पनि नजानुहोस्। सारा संसारका सबै शास्त्रहरूमा, केवल हिन्दू धर्मशास्त्रको कुरो होइन, मैले कुरानको अलिकति अध्ययन गरेको छु। कुरानको अध्ययनमा पनि आशिक र मासुक भन्ने हुन्छ, र इसके मजाजी इसके हकीकी भन्ने हुन्छ। इसके मजाजी भनेको संसारप्रति गरिने जुन इश्क हो, प्रेम हो, त्यसलाई इसके मजाजी भन्दछन्, यानि सांसारिक मोह, प्रेम इत्यादि। तर केवल भगवान प्रति गरिने जुन प्रेम छ त्यसलाई इसके हकीकी भन्दछन्। जिनको आया इश्क हकीकी उसको लगती दुनिया फीकी, जिनको आया इश्क हकीकी उसको लगते दुनिया फीकी, रहते फिरते हो या निराले, पिए जा प्रेमी मस्ताने मत वाले, पिए जा यानी प्रेम को प्याला पिए जा। तपाईं यो जुन उर्दू सन्दर्भमा अथवा त
यो मुसलमानहरूको एउटा भक्तिको परम्परा छ, सुफियाना परम्परा। जस्तो हाम्रोमा गोपी प्रेम भनिन्छ, त्यसरी उर्दूमा सुफियाना प्रेम। मंसूर नाम गरेको एउटा मुस्लिम भक्त भए, यानी खुदाकै भक्त। उनले एउटा शब्द प्रयोग गरे, अनल हक। अनल हकको अर्थ हो परमात्मा सब जगह व्याप्त छ। परमात्मा केवल मस्जिदमा मात्रै छन् होइन, सब जगह व्याप्त छन्। त्यो जमानामा त्यतिखेर मुसलमान सम्राट, मुसलमान भारदारहरू सबैले मिलेर मंसूरलाई भने, मंसूर यो बोल्न छोड तिमी, अनल हक शब्द उचित छैन भन्दा मंसूरले भने, मलाई त यही नै देखिन्छ, मैले यही कुरो देखेँ, अनल हक परमात्मा तिमीमा छन्, ममा छन्, सब जगह हक यानी खुदा परवरदिगार सब जगह छ। मुसलमानहरूले नै मुसलमान भक्तलाई यति दुःख दिएर, मंसूरको तपाईहरू यदि गुगलमा सर्च हुन्छ भने पढ्नु होला, उसलाई छोड भन्दा नमानेपछि जुन शरीयतीहरू थिए, किन अनल हक भनेको सुफियाना भक्ति, सुफियाना भक्ति भनेको अनन्य भक्ति जसमा कर्मकाण्ड प्रधान छैन, भक्ति प्रधान छ। तर सबै कर्मकाण्डीहरू छन्, शरीयतीहरू छन्। यसकारणले बार बार जब मंसूरका प्रेमीहरूले भने कि हे मंसूर यो नगर, तिमी हाम्रा लागि अनमोल धरोहर हौ, रत्न हौ, तिमी यो नगर, नबोल, किनभने तिम्रो बुझ्ने, तिम्रो कुरा बुझ्नेवाला मान्छेहरू छैनन् यहाँ भन्दा मंसूरले भने, म सत्यबाट डिग्न सक्दिनँ। अब मैले जुन कुरो देखेँ, मैले देखेँ। तपाईँहरूलाई थाहा छ, कसैलाई विष पिलाए, कसैलाई। मंसूरलाई पछि गएर उनीहरूकै परम्पराका मान्छेहरूले, यानी मुसलमानहरूले नै, मुसलमानको सम्राट, मुसलमानका सबैले उसलाई नभन भन्दाखेरि उसले जब भन्न छोडेनन् अनल हक भनेर, त्यतिखेर उसलाई काट्दै अनि त्यो काटेकोहरूमा नुन र खोर्सानी लगाइदिन्थे। उसको पुरा शरीर त्यसरी नै छल्नी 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 गर्दाखेरि पनि उसको मुखबाट केवल अनल हक भनाइ छ। जब मंसूर बिल्कुल अब त्यसरी मार्दै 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 गएपछि त शरीर बिल्कुल खत्म भयो। शरीर बिल्कुल खत्म हुँदाखेरि पनि जबसम्म शरीरमा त्यो अलिकति पनि गर्मी रह्यो, उसको शरीरको रोम रोमबाट अनल हक राम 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 निस्के जस्तै उसको शरीरको रोम रोमबाट अनल हक शब्द निस्किन्छ। यस्तो खालको भक्तहरूको परम्परा छ। त्यसकारणले भक्तिको परम्परामा सबैभन्दा ठुलो कुरो हो, सगुण भक्तिको परम्परामा ईर्ष्या कसैसँग पनि गर्न हुँदैन, द्वेष कसैसँग पनि गर्न हुँदैन। हामी जुन खालको भक्ति गर्छौँ, हाम्रो भक्तिको तराजुमा तौलिँदाखेरि हाम्रो भक्ति खरा उत्रिँदैन। किनभने हामी एउटासँग अनन्य भावले भक्ति गर्दछौँ भने अरूप्रति हाम्रो द्वेष हुन्छ, अरूप्रति हाम्रो ईर्ष्या हुन्छ, अरूप्रति हेर्ने नजरिया हाम्रो अत्यन्त घटिया हुन्छ। अरूलाई हामी घृणित नजरले हेर्दछौँ। म कृष्णलाई मान्दछु, अर्काले शिवलाई मान्दछ, शिवलाई मान्ने व्यक्ति मेरो दृष्टिमा घटिया भयो, रामलाई मान्ने व्यक्ति मेरो दृष्टिमा घटिया भयो। रामलाई मान्ने छ, कृष्णलाई मान्ने, शिवलाई मान्ने, अर्कालाई मान्ने, त्यो घटिया भयो। हामीले जुन 11 अध्यायको जुन अन्तिम श्लोक छ, 55वां श्लोक, भक्तिको वर्णन गर्दा श्री कृष्ण के भन्नुहुन्छ? सर्वभूतेषु निर्वैरः, सम्पूर्ण प्राणी मात्रमा निर्वैरः, विरोधबाट रहित हुनु। यानी उसको रोम रोममा परमात्मा सिवाय कोही छँदै छैन। उसले विरोध कोसँग गर्ने? कसलाई विरोधी मान्ने, कसलाई दुश्मन मान्ने, कसलाई अर्को मान्ने? सर्वत्र केवल भगवत दर्शन मात्र हुन्छ उसलाई। त्यसकारणले भक्ति क्षेत्रमा निहालेर अत्यन्त सूक्ष्माति सूक्ष्म भावले हेर्ने हामीले कोसिस गर्नुपर्दछ। र यो दोस्रो श्लोकमा कृष्णले भन्नुभयो 2-3 कुरा ध्यान राख्ने। मनलाई मेरोमा प्रवेश गराएर,
अब मन कहाँ प्रवेश हुन्छ अलिकति तपाईहरु विचार गर्नुहोस् त। मन कहाँ प्रवेश हुन्छ, यानी मन सिधै कहाँ लाग्दछ? जोसँग हाम्रो बेपनाह मोहब्बत हुन्छ, मन त्यहाँ लाग्दछ। तपाईँ माला लिएर भक्ति गर्न बस्नुहोस्, तर यदि मन अर्कैतिर लाग्छ भने विचार गर्नुहोस्, त्यो व्यक्ति प्रति या त मेरो अत्यन्त ईर्ष्या द्वेष छ अथवा त्यो व्यक्ति प्रति मेरो प्रेम छ, त्यसकारणले मन त्यहाँ लाग्दछ। म एउटा बहुतै तुच्छ उदाहरण दिन्छु। मान्छे कोही कोही बेला के गर्छन् भने राम्रो स्यान्डल अथवा जुत्ता लगाएर दिदीबहिनी होस् दाजुभाइ कोही बेला सत्सङ्गमा पुग्दछन्, आमन्त्रण गरेको हुन्छ, जानु पर्दछ भनेर राम्रो कपडा लगाएर कपडा अनुसारको स्यान्डल लगाएर अनि सत्सङ्गमा पुग्दछन्। अब तपाईहरुलाई थाहा छ हाम्रो धार्मिक सत्सङ्गमा जुत्ता स्यान्डलहरू लगाएर भित्र जान पाइँदैन। नपाएपछि के हुन्छ भने बाहिर खोलेर जानु पर्यो। अब त्यो व्यक्ति सत्सङ्गमा त बसेको छ, गएर प्रभुको पूजा त गर्दछ, तर उसको ध्यान प्रभुको पूजामा हुँदैन, किनभने यो स्यान्डल निकै महँगो स्यान्डल छ, देखाउनु पर्ने हुनाले त्यो लगाएर गइएको छ, खोलेर आउनु पर्यो बाहिर। मन कहाँ लाग्दछ? स्यान्डलमा लाग्दछ, किन त्यो वस्तुप्रति मेरो प्रेम छ। हरेक कुरोमा मन कहाँ लाग्दछ भन्दा जुन वस्तु अथवा व्यक्ति प्रति हाम्रो स्नेह हुन्छ, हाम्रो मोहब्बत हुन्छ, हाम्रो प्रेम हुन्छ, त्यसप्रति मन अनायास मन लाग्दछ। एउटा आमालाई सद्य नवजात शिशुमा मन लगाउनका लागि प्राणायाम गर्नु पर्दैन। जस्तो हामी ईश्वर प्रति मन लगाउनका लागि, कृष्ण प्रति मन लगाउनका लागि अत्यन्त प्रयत्न गर्दछौँ, अभ्यास बनाउँदछौँ। बिहान उठेर ध्यान गर्ने, बेलुका हामी सुत्दाखेरि स्मरण गर्ने, शास्त्र पढ्ने, सत्सङ्ग गर्ने गर्दछौँ, ताकि मन कृष्णमा लागोस् भनेर, मन परमात्मामा लागोस् भनेर। यसरी एउटा आमालाई आफ्नो सद्य नवजात शिशुप्रति प्रेम भाव लगाउनका लागि कुनै पनि प्रकारको यी सब कुराहरू गर्नै पर्दैन। यसरी नै एउटा नयाँ प्रेम गर्ने प्रेमिकाहरू प्रति हेर्नुहोस्, मन लागि नै राखेको हुन्छ। भले यो क्षणिक होस्, भले यो स्वार्थपूर्ण होस्, तर जबसम्म छ तबसम्म त छ। तसर्थ मन कहाँ लाग्दछ? फेरि ध्यान राखौँ हामी जुन कुरोलाई व्यक्ति अथवा वस्तु, किनभने हामी दुवै प्रति प्रेम गर्दछौँ। मान्नुहोस् तपाईँ मोबाइल बहुत राम्रो लिएर बस्नुभएको छ, अब हाम्रो जस्तो सत्सङ्ग हुँदाखेरि दिदीबहिनीहरू खूब नाच्नुहुन्छ, दाजुभाइहरू त पेन्ट हुन्छ, कुर्ता हुन्छ, कमिज हुन्छ, हाल्दा गोजीमा हाल्दा भइहाल्छ। तर अब दिदीबहिनीहरूले नाच्नु पर्दा फोन कसैलाई दिनु पर्यो अथवा कहीँ भुइँमा राख्नु पर्यो। नाच्दाखेरि मजा आउँछ, आनन्द हुन्छ, तर मन त मोबाइलमा हुन्छ, किनभने भर्खर नयाँ मोबाइल 50,000 मा 1 लाखमा किनेको मोबाइल हुन्छ। वस्तुमा पनि प्रेम हुन्छ, व्यक्तिमा पनि प्रेम हुन्छ। त्यसकारणले जसलाई हामी महत्त्व दिन्छौँ, जसलाई हामी जुन कुरोलाई इम्पोर्टेन्ट मान्दछौँ, त्यो प्रति हाम्रो अनायास प्रेम हुन्छ। जुन दिन हाम्रो रोम रोमले, हाम्रो मनले प्रियतम परमात्मा प्रति हाम्रो मन अत्यधिक लाग्न थाल्दछ, जसरी गोपीहरूलाई कृष्ण, हेर्नुहोस् गोपीहरूका पति अलग्गै छन्, गोपीहरूका सन्तान छन्, सासू ससुरा छन्, गाई वस्तुहरू छन्, सबै कुरो गोपीहरूको छ, तर उनीहरूको मन केवल कृष्णमा लाग्दछ। उनीहरू कुनै काम बिगार गर्दैनन्, सबै कामहरू समयमा गर्दछन्, सबै प्रकारका क्रियाकलापहरूबाट उनीहरूका घरमा सबै कुरो छ। सासूले गाली गर्दछिन्, ससुरा घरमा हुनुहुन्छ, जेठाजु घरमा हुनुहुन्छ, देवरहरू घरमा छन्, पतिदेव घरमा छन्, नानीहरू घरमा छन्, गाई वस्तुहरू घरमा छन्, घरमा घरको आफ्नो एउटा कार्यक्रम हुन्छ, पाहुनाहरू आउँछन्, सबै कुरो निर्वाह गर्दछन्। कोही लापरवाही छैन, कोही सबै कुरो आफ्नो आफ्नो नियम अनुसार सब गर्दछन्, तर 24 घण्टा
उनीहरूको मन कृष्णमा नै लागेको हुन्छ। त्यसकारण त उद्धव जब विरहले आकुल व्याकुल भएका गोपीहरूलाई सम्झाउन गए, गोपीहरूले एकछिन त सुनेपछि उद्धवलाई भने, उद्धव मन न भए 10-20। उद्धव के मन 10-20 हुन्छ? किन भन्दा एउटा यदि मन छ भने त्यो त कृष्ण मथुरा जाँदाखेरि लिएर गए हाम्रो मन। अब हाम्रो मन कृष्ण सिवाय कहीँ लाग्दैन भने अब तिमी भन्छौ योगमा लगाऊ, प्राणायाम गर, निराकार ब्रह्मको उपासना गर, हाम्रो मन त श्याम सुन्दरसँग गयो, अब कहाँबाट हामीले यसरी गर्ने? त्यसकारणले यो जुन सगुणा भक्तिको उसमा कृष्ण भन्नुहुन्छ यो सर्वश्रेष्ठ हो। किनभने अब एउटा उदाहरण कृष्ण भक्तिको दिँदैछु म। प्रभुको स्वरूप छ, नुहायो धुवायो, वस्त्र पहिनाइदियो, भोजन गरायो प्रभुलाई, धेरै कुरो सजिलो छ यो कुरो। मनलाई एकदम आँखा चिम्लेर मनलाई एकाग्र, मन लागिरहन्छ आपसे आप, किनभने क्रियाकलाप हुन्छ त्यहाँनिर। तर भगवान भन्नुहुन्छ सगुणा भक्ति गर्नका लागि यी कन्डिसन्सहरू चाहिन्छन्। कुन भन्दा मन आवेश्य, मेरोमा मन लगाउने एउटा। अर्को नित्ययुक्ता, योगी बनिने। कसरी भन्दा निरन्तर, यानी जे गरे तापनि मन प्रभुमा हुनुपर्छ, यानी चित्तबाट परमात्मासँग एकाग्र हुनु पर्यो। अनि सामान्य श्रद्धा हुँदैन, परम श्रद्धा, अनन्य श्रद्धा, निष्ठापूर्ण श्रद्धा। श्रद्धा यदि 2-4 जग्गा बाँडियो भने त्यो श्रद्धा पातिव्रत्य श्रद्धा हुँदैन। त्यसकारणले परम श्रद्धाले युक्त भएर जसले मेरो उपासना गर्दछ अर्जुन, त्यो मेरो दृष्टिकोणमा सर्वश्रेष्ठ योगी, त्यो मेरो मतमा सर्वश्रेष्ठ योगी। त्यसकारणले मैले यो पहिले पनि हजुरहरूलाई उदाहरण दिएको छु। श्रीमद् भागवतमा सुखदेव महाराज, अलिकति ध्यान दिएर हेर्नुहोस्, सुखदेव भनेको साधु समाजको सर्वश्रेष्ठ साधु, योगी समाजको सर्वश्रेष्ठ योगिन्द्र मुनिन्द्र हुन्। अब कस्तो साधु, म तपाईँलाई आश्चर्य लाग्दछ, म पनि कल्पना गर्छु यस्तो हुन्छ र। अब हामी त कलियुगका प्राणी हौँ, काम क्रोध लोभ ईर्ष्या द्वेषले उत्पन्न भएका हामी प्राणी हौँ। तर बडा विचित्र छ, सुखदेव कस्तो खालको व्यक्तित्व भने स्त्री पुरुष दुईटैलाई हेर्दाखेरि यो स्त्री पात्र हो यो पुरुष पात्र हो त्यो जान्दछन्, तर स्त्री पात्रमा हुने फिलिङ्सहरू पुरुष पात्रमा हुने फिलिङ्सहरू यो उनलाई केही पनि थाहा छैन। उनी यो कुरो जान्दै जान्दैन। स्त्री तत्व के हो यो संसारमा, यसको अर्थ यो होइन कि उनी स्त्री तत्वलाई जान्दैनन्। उनको भागवतमा वर्णन हामी सुन्दछौँ, स्त्री पात्रको राम्रो वर्णन गरेको छ, गोपीहरूको राम्रो वर्णन गरेको छ। गोपीहरूका अथवा त मोहिनी अवतारको भयो अथवा अरू कुराहरूको विषयमा राम्रो वर्णन गरेको छ। एउटा कविले जस्तो वर्णन गरेको छ, अङ्गहरू अङ्ग प्रत्यङ्गको खोप भलिभाँति वर्णन गरेको छ। तर पनि सुखदेव यस्तो खालको परम योगी, म त कल्पना विचार गर्दछु यस्तो पनि साधनाको अन्तिम स्थिति हुन्छ कि जसलाई एउटा स्त्री पात्र देखेर त्यो स्त्री पात्र भनेको के हो भन्ने कुरो उनको मनमा केही पनि कुनै पनि प्रकारको भावना छैन। पुरुषलाई स्त्रीलाई दुईटैलाई हेर्दा उनको भित्र खाली एउटा अत्यन्त सङ्लो अत्यन्त पवित्र प्रेमपूर्ण दृष्टि छ, भावपूर्ण दृष्टि छ, तर अरू कुनै पनि दृष्टि नै छैन। त्यसकारणले त सरोवरमा स्नान गर्दै गरेका नौजवान स्त्रीहरूले अप्सराहरूले सुखदेवजी 16 वर्षको उमेर, नाङ्गै शरीर छ, एकदम केही वस्त्रै लगाएको छैन, अत्यन्त फेरि सुखदेवजीको स्वरूपको वर्णन हेर्नुहोस्। प्रथम स्कन्धमा यति राम्रो 16 वर्षको युवक साक्षात कृष्णलाई हेरेर हेर्न पर्दैन
त्यस्तो अति सुन्दर सम्पूर्ण शरीर परिपुष्ट भएको परम युवक तर शरीरमा एउटा पनि वस्त्र छैन। त्यो पुरुष त्यहाँबाट जाँदाखेरि ती स्त्रीहरूले प्रणाम गरे। सुखदेवजीले आशीर्वाद दिनुभयो। सुखदेवजी अगाडि जाइहाल्नुभयो, वेगपूर्ण ढङ्गले हिँडिहाल्नुभयो, ध्यान गर्ने। पछाडि बाउ ए बेटा छोरा भनेर छोरो त जन्मिने बित्तिकै हिँडिहाल्यो तपस्या गर्न। पिता व्यासलाई मोहले सतायो, त्यसले गर्दा हे छोरा भनेर पछाडि दौड्दा ती स्त्रीहरूले झटपट बाहिर आएर जसो तसो आफ्नो शरीर, किनभने स्विमिङ ड्रेस लगाएर उनीहरू स्विमिङ गर्दै थिए। स्वर्गका अप्सराहरू स्विमिङ ड्रेस तपाईँहरूलाई थाहै छ। झटपट आएर साडी यसो उसो आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई ढाकेर अनि हात जोडेर उनीहरू उभिए। व्यास छक्क पर्नु, मेरो नौजवान छोरालाई देखेर यी नारीहरूलाई केही मतलबै छैन। बडा आनन्दपूर्ण ढङ्गले प्रणाम गरे। उनीहरूको चेहरामा पनि एउटा अलौकिक भाव, विशुद्ध प्रेम भाव। म जस्तो बुढो, मर्न आँटेको म जस्तो बुढो खङ्खरिएको बुढोलाई देखेर यिनीहरूलाई के लाज लागेर फटाफट कपडा यिनीहरू दिए। व्यासलाई यो कुरो सम्झन आएन, यो कुरो बुझ्न सकेनन् व्यासले। संसारको परम ज्ञानी व्यासले ती स्त्रीहरूको मनोभावलाई बुझ्न नसकेर व्यासले सोधे, ए नानी हो, मलाई बडा आश्चर्य लाग्यो, के हो तिमीले के गरेको तिमीहरूले यस्तो? मेरो नौजवान छोरालाई देखेर तिमीहरूलाई लाज लागेन? म जस्तो बुढो, तिमीहरू त मेरा लागि त साना साना नानीहरू जस्तो हो, अनि मेरो हृदयमा कुनै विकार पनि छैन भन्दा त्यतिखेर ती अप्सराहरूले बडो मिठो, महाराज तपाईँ वास्तवमा परम ज्ञानी हुनुहुन्छ, परम भक्त हुनुहुन्छ, तपाईँको हृदयमा कुनै पनि विकार छैन। तर महाराज तपाईँलाई थाहा छ स्त्री के हो, पुरुष के हो भन्ने कुरो तपाईँलाई थाहा छ। यानि स्त्री सम्बन्धी विकार, पुरुष सम्बन्धी विकार, स्त्रीहरूको आकर्षण, पुरुषहरूको विषयको आकर्षणको सन्दर्भमा तपाईँ राम्ररी जान्नुहुन्छ, भलीभाँति जान्नुहुन्छ तपाईँ। तर तपाईँको छोरालाई स्त्री जाति हेरे तापनि, पुरुष जाति हेरे तापनि उनको भित्र यो केही पनि छँदै छैन। उनको आँखामा यी मान्छे हुन्, यी स्त्री हुन्, पुरुष हुन्, तर सबैप्रति केवल भगवत भाव छ, अरू कुनै भावै छैन। तपाईँले आफ्नो मनलाई खिचेर भक्त बनाउनु भएको छ, परम योगी बनाउनु भएको छ। आफ्नो मनलाई विषयबाट खिचेर, अनि मन तपाईँको बिल्कुल छाडा छैन, यो कुरो निश्चित छ। तर तपाईँको छोराको मनलाई खिच्नु पर्दैन। तपाईँको छोराको मन स्वाभाविक रूपले साधु छ, अत्यन्त स्वयं साधु छ। त्यसकारणले सुखदेवले हामीलाई हेर्दाखेरि एउटा पुरुषले हेरे भन्ने भाव नै हाम्रो भित्र आएन। जसरी एउटा स्त्री र एउटा स्त्री दुईजना हुँदाखेरि एकान्तमा उनीहरू हुन्छन्, कपडा लगाउँदछन्, सुखदेवले हामीलाई हेर्दाखेरि हामीमा त्यो भावै जागृत भएन, कोही पुरुष यहाँबाट जाँदैछ नै। बस यो जुन भाव छ, यसलाई के नाम दिने? यसलाई यस्तो परम भागवत सुखदेवजी महाराजले श्रीमद् भागवतमा गोपीहरूलाई जुन शब्द प्रयोग गरेको छ, के भन्नुहुन्छ सुखदेवजी? यादोहने बहनने मथनो पलेप प्रेंखेंखनार भरुदितो क्षण मार्जनादौ गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठ्यो धन्या ब्रजस्त्रिय उरुः क्रमचित्तयान। सुखदेवजी महाराज भन्नुहुन्छ, न त यिनीहरू प्राणायाम गर्दछन्, न यिनीहरू कुनै शास्त्रको स्वाध्याय गर्दछन्, न यिनीहरू कुनै तीर्थमा जान्छन्, न यिनीहरू पतञ्जलिले भने झैं यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदिको कुनै उपयोग गर्दछन्। यादो हने, उनीहरू त संसारको काममा आसक्त छन्। उनीहरू कोही गाई दुन्छन्, गाईलाई घाँस हाल्दछन्, पतिको सेवा गर्दछन्, बालकहरूको सेवा गर्दछन्, तर पनि
जसको चित्त एक क्षण मात्र पनि कृष्णलाई छोड्दैन, धन्य सुखदेव जस्तो परम साधु, जिसको व्याख्या मैले सुनाए, त्यस्तो साधु भन्दछन् धन्य हो ती ब्रजका स्त्रीहरू। सुखदेव जी महाराजले जुन स्त्रीहरूको भूरी भूरी प्रशंसा गर्नुहुन्छ, अत्यन्त हृदयपूर्वक भक्तिका आचार्यको रूपमा प्रशंसा गर्नुहुन्छ, ती गोपीहरू सारा संसारले वन्दना गर्छन्। गोपीहरूलाई प्रशंसा मात्र होइन, वन्दना गर्दछन्। कृष्णको भक्तिहरूमा सर्वोत्तम भक्तिको आचार्य गोपीहरूलाई मानिन्छ। उनीहरूले व्याख्या कुनै सूत्र बनाएनन्, नारद भक्ति सूत्र झैँ। उनीहरूले के गरे, आफ्नो जीवनलाई नै सूत्र बनाए। भक्ति कसरी गर्ने भन्दा यथा गोपिका नाम, श्री नारदजी भन्नुहुन्छ, जसरी गोपीहरूले भक्ति गरे। त्यसकारणले यसमा के छ भन्दा परया श्रद्धया, परम श्रद्धा। यी सबै गुणहरू जो यहाँ बन्नु भएको छ प्रभुले, यी सबै गुण गोपीहरूमा पूर्ण रूपमा उदाहरित हुन्छ। मन पनि केवल कृष्णमा उनीहरूको छ। नित्ययुक्त कृष्णलाई छोडेर अरू कहीँ मनै जाँदैन उनीहरूको। अतिशय श्रद्धा, त्योभन्दा ठुलो श्रद्धा के हुन्छ? अतिशय श्रद्धाले युक्त छ। त्यसकारणले गोपीहरू परम योगिनी हुन् भनेर हामी भन्न सक्दछौँ। अब आउनुहोस् हामी तेस्रो श्लोकमा प्रवेश गरौँ। तेस्रो र चौथो श्लोक सँगै पढौँ। एत्वाक्षरमनिर्देश्य मव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कूटस्थमचलं ध्रुवं सन्नियम्येन्द्रियग्रामं सर्वत्र समबुद्धया ते प्राप्नुवन्ति मामेव सर्वभूतहिते रताः। पदच्छेद ए तु अक्षरम तु अ तो भयो। हामी पदच्छेद गर्दा ए तु अक्षरम अनिर्देश्यम अव्यक्तम पर्युपासते सर्वत्रगम अचिन्त्यम च कूटस्थम अचलम ध्रुवम सन्नियम्य इंद्रियग्रामं सर्वत्र समबुद्धया ते प्राप्नुवन्ति माम एव सर्वभूतहिते रताः। अर्थ ए तु अब सगुणा भक्तिको वर्णन गरेपछि, त्यसको प्रशंसा गरेपछि तु अनि अब अरू। ए भनेको जो योगीहरू इन्द्रिय ग्रामम संयम्य, अब निर्गुणा भक्तिको वर्णन गर्दै हुन्छ। जो निराकार ब्रह्मका उपासक छन्, ती उपासकहरू कस्तो हुनु पर्दछन्? इन्द्रिय ग्रामम संयम्य। इन्द्रिय ग्रामम, ग्राम भनेको समूहलाई भनिन्छ, ग्राम भनेको गाउँलाई पनि भनिन्छ, ग्राम भनेको समूहलाई पनि भनिन्छ। इन्द्रिय ग्रामम भने इन्द्रियका समूहहरूलाई। हाम्रा शरीरमा 10 वटा इन्द्रियहरू छन्। 5 वटा कर्मेन्द्रिय, बाघ, पाणी, पाद, उपस्थ, पायु। 5 वटा ज्ञानेन्द्रिय, श्रवण, त्वचा, नेत्र, रसना, नासिका। यी 5 10 वटा इन्द्रिय भए। अनि अन्तःकरणलाई पनि इन्द्रिय नै भनिन्छ। मन, चित्त, बुद्धि, अहंकार। इन्द्रियका समूहलाई संनियम्य। नियम्य भनेको रोकेर अथवा संलग्न गरेर। तर संनियम्य दुईटा उपसर्गहरू छन्, सम नि। नियम्य शब्दकै मात्रै अर्थ हुन्छ नियमन गरेर, त्यसलाई रोकेर नियमन गर्नु है। तर सम र नि उपसर्ग, यो मैले पहिले पनि भनेको छु, उपसर्गेण धात्वर्थो बलादन्यत्र नियते। उपसर्गले शब्दको या त अर्थ बदलिदिन्छ
या त अर्थलाई प्रभावी बनाइदिन्छ। इङ्ग्लिसहरुमा पनि यस्तो हुन्छ। म त इङ्ग्लिस धेरै जान्दिनँ तसर्थ, तर इङ्ग्लिसहरुमा धेरै कुराहरू यस्ता हुन्छन् जो त्यही शब्दमा अगाडिपट्टि केही शब्द लाग्ने बित्तिकै त्यो शब्दको अर्थ बदलिन्छ। हिन्दीको उर्दू मिश्रित हिन्दीमा पनि यस्तो हुन्छ। जस्तो परवाह, भाइ परवाह गर्नुपर्छ है भन्नुहुन्छ। अब ला शब्दको प्रयोग गरेर त्यसमा मिलाउने भने लापरवाह, अर्थ अर्कै भइहाल्यो। त्यसरी नै शब्दहरू यहाँ संस्कृतमा उपसर्गहरू छन्, केही उपसर्गहरू बनाएका छन्। ती प्र, परा, अप, सम, अनु, अब, निस, निर, दुस, दुर, बि, आङ, नि, अधि, अपि, अति, सु इत्यादि अरू पनि छन्। यसरी उपसर्गहरू छन्। उपसर्गेण धात्वर्थो बलादन्यत्र नियते। अब नियम्य शब्द नियमन गर्नु, सम्पूर्ण इन्द्रियका समूहलाई नियमन गरेर एक। तर त्यसको साथमा के भन्नुहुन्छ? संनियम्य उपसर्ग लगाएर सम र नि दुईटा उपसर्ग लाग्यो। यसको अर्थ के हुन्छ भन्दा सम भनेको सम्यक, नि भनेको नितराम। संनियम्यको अर्थ के भयो भन्दाखेरि अत्यन्त निर्गुण ब्रह्मको उपासना गर्दा, निराकार ब्रह्मको उपासना गर्दा पहिलो शर्त यो हो, इन्द्रियका समूहलाई अत्यन्त नियमन गरेर, अतिशय नियमन गरेर। मतलब के हो भन्दा जस्तो रुखमा एउटा मान्छे चढ्दैछ अथवा त एकदम उकालो भन्दा उकालो, एकदम नाक ठोकिने उकालो बाटोमा कोही मान्छे चढ्दैछ, अत्यन्त होसले जानु पर्यो। तपाईहरुले जो पहाडहरू चढ्नेहरू, ती जुन आरोहण गर्नेहरूको हेर्नुभएको छ, तिनीहरू त्यो आरोहण गर्नेहरूलाई हेर्दाखेरि के चाल पाइन्छ भन्दाखेरि त्यो टङ्गा हानेर बडा ध्यानले एकदम यो खस्छ कि खस्दैन, किन भन्दा चढ्दै गरेर यदि खस्यो भने त सिधै तल पुगिन्छ। रुखमा माथि पुग्यो, अलिकति भ्रमित हुने बित्तिकै, अलिकति असावधान हुने बित्तिकै स्वाटै तल आइन्छ। निर्गुणा भक्तिको यही हो। त्यसकारणले सबैभन्दा पहिले हेर्नुहोस् न, समाधि शब्द 8औं सूत्र हो समाधि, तर त्यो भन्दा पहिले यमलाई पालन गर्नुपर्छ। यम भनेको यम एउटा कुरो होइन, यम नियम, यमका अरू प्रकारहरू छन्, नियमका अरू प्रकारहरू छन्, आसनहरू धेरै छन्, प्राणायाम धेरै छन्। त्यसको पछि प्रत्याहार गर्नु बहुत अप्ठ्यारो कुरो छ। त्यसले गर्दा यहाँ श्री कृष्ण भन्नुहुन्छ संनियम्य इन्द्रियका समूहलाई। किन भन्दा तपस्या गर्न बसेको छ निर्गुण ब्रह्मको, सारा इन्द्रियहरूलाई सानुकूल बनाएर तपस्या गर्न बसेको छ। एकदम कठोर तपस्या, भोजन पानी सब छोडेर केही दुबोको रस अथवा केही खाएर अत्यन्त कठोरतापूर्वक तपस्या गर्दैछ। तर त्यो तपस्या गर्दा गर्दै एउटा स्वर्गबाट आएकी अप्सराले अर्धनग्न भएर नाच्दाखेरि मन लाग्दछ। मन लाग्ने बित्तिकै अब तपस्यालाई छोडेर ती स्त्री प्रति आकर्षण भएर जब प्रेम परिणयका लागि आग्रह गरेपछि उसले त्यति कठोरतम तपस्या गरेको त्यो स्त्रीको स्पर्श मात्रले उसको तपस्या सबै खत्म हुन्छ। तपाईहरु धेरै उदाहरणहरू पढ्न सक्नुहुन्छ। त्यसकारणले संयम हर कुरोमा यति ध्यान दिनु पर्दछ कि हाम्रा इन्द्रिय रूपी कठोपनिषदमा नचिकेताले यमराजलाई, नचिकेता भनेको ऋषिपुत्र जो मैले भनेको छु पहिले पनि यो कुरो उपदेश गर्दाखेरि आत्मा शरीरको वर्णन गरेको छ। के भनेको छ भन्दा शरीरम तु रथम विद्धि, शरीरलाई रथ सम्झ। अब शरीर रथ भएपछि घोडाहरू चाहियो। घोडाहरू को भन्दा इन्द्रियहरू घोडा हो। अब
घोडामा लगाएको जुन लगाम छ त्यो के हो भन्दा मन लगाम हो। चारवटा घोडा जोतिएका छन्, दुईटा घोडा जोतिएका छन्, तिनीहरूको जुन लगाम छ, मुखमा डोरी बाँधेर ल्याएको जुन डोरी छ त्यो लगाम, त्यो मन हो। सारथी चाहियो एउटा। सारथी को हो भन्दा बुद्धि सारथी हो। सारथी आफ्नो ठाउँमा बसेर लगाम ठिक पक्रेर अनि घोडालाई एकदम चलबिचल नगरिकन ठिक ढङ्गले चलाउनु पर्दछ। अनि त्यो रथमा मालिकको रूपमा आत्मा बसेको छ। आत्मनं तु रथम शरीरम तु रथम विद्धि मन प्रगृह, यसरी शब्द छ त्यसमा। श्लोकलाई अहिले पुरा आएन र यसरी त्यहाँ भनेपछि अब के भयो भन्दा जुन मन हो, अब त्यो लगाम जुन छ, त्यो जुन सारथी छ, त्यो सारथीले यदि लगाम अलिकति ढिला छोड्ने बित्तिकै त्यसको दुर्गति हुन्छ कि हुँदैन? त्यो रथ कहाँ गएर त्यो रथ कहाँ गएर डुब्दछ, त्यो रथ कहाँ गएर एक्सिडेन्ट हुन्छ, त्यो भन्नै सकिँदैन। आत्मानं रथिनं विद्धि शरीरं रथमेव नुयतु बुद्धिम तु सारथिं विद्धि मन प्रग्रहमेव। हेर्नुहोस् गुगलको कमाल। कठोपनिषदको अध्याय 1 बल्ली 3 मन्त्र 3। आत्मानं रथिनं विद्धि। आत्मालाई रथी, रथी भनेको गाडीमा मालिक बसेको हुन्छ हो, त्यसरी नै मालिक। जस्तो अर्जुन रथी हुन्, कृष्ण सारथी हुन्। आत्मालाई रथी मान्ने। शरीरम रथमेव तु, शरीर रथ हो। बुद्धिम तु सारथिम विद्धि, बुद्धि सारथी हो। मन प्रग्रहमेव च, मन लगाम हो। इंद्रियाणि हयान्याहुर विषयांस्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तम भोक्तेत्याहुर मनीषिणः। मनीषिणः इंद्रियाणि हयान आहु। विवेकी पुरुषहरूले, मनीषी भने विद्वान विवेकी पुरुषहरूले इन्द्रियाणि हयान आहु, इन्द्रियहरूलाई घोडा भनेको छ। विषयान तेषु गोचरान्, अनि इन्द्रियहरू विषयलाई खोज्नका लागि जान्छन्। अनि इंद्रिय हया विषयान तेषु आत्मा इंद्रिय मनस युक्तम भोक्ता इत्याहु। मतलब मूल कुरो यही हो कि यसरी आत्मा रथी, शरीर रथ, इन्द्रियहरू घोडा अनि लगाम मन, बुद्धि सारथी। अब हेर्नुहोस्, सबै कुरो ठिक छ भने रथ यानी गाडी मन्जिलमा पुग्दछ। तर ड्राइभरले रक्सी खायो भने, घोडा बिचके भने, अथवा त त्यो के अरे रथ सारथीले रथ ढिला छोडिदियो भने रथ त एक्सिडेन्ट हुन्छै हुन्छ। त्यसकारणले कठोपनिषद भनेको वेदान्तको ग्रन्थ। भगवान श्री कृष्ण यहाँ भन्नुहुन्छ, इन्द्रियाणि संयम्य, इन्द्रिय रूपी घोडाहरूलाई अत्यन्त सम अनि नि उपसर्ग लगाएर संयम्य जुन शब्द राखेको छ, अत्यन्त निग्रह गरेर, नियमन गरेर, एकदम बसमा गरेर। पछि अचिन्त्यम, अचिन्त्यम शब्दको अर्थ हो अचिन्त्य। परमात्मा कस्तो हुनुहुन्छ भन्दा अचिन्त्य हुनुहुन्छ। अचिन्त्यको अर्थ हो मन, चित्त, बुद्धि, अहंकार, जुन अन्तःकरण। यसमा चित्तको काम हो चैतन्यमा ल्याउने। परमात्मा त्यस्ता छन् जो चित्तमा आउन सक्दैनन्। यानी मन र बुद्धिदेखि पनि, मनको बुद्धिको विषय न, मनले पनि पक्रिन सक्दैन, बुद्धिले पनि पक्रिन, त्यसलाई अचिन्त्य भनिन्छ। सर्वत्रगम। अब अर्को शब्द के छ?
मनले बुद्धिले पक्रिन सक्दैन, त्यसो भने यहाँ कहीँ छैन होला, एकदम टाढा होला। सर्वत्रगम, सर्वत्रगमको अर्थ हो सबै जग्गा गमन गर्नेवाला। ग शब्द गच्छति इति गम, सबैतिर जानेवाला, यानी सर्वव्यापक। अनिर्देश्यम, अनिर्देश्यमको अर्थ हो आँखाले नदेखिने। अथवा त वेदान्तमा एउटा शब्द हुन्छ इदम इत्थम भन्ने शब्द हुन्छ, यो यही हो भनेर। परमात्मा यानी निर्गुण ब्रह्मलाई, निराकार ब्रह्मलाई, जस्तो हामी कृष्णलाई यही ब्रह्म हुन्, रामलाई हामी भन्छौँ यो परमात्मा हुन्, शिव यिन हुन् भनेर हामी इसारा गर्दछौँ। निराकार ब्रह्मलाई यही निराकार ब्रह्म हो, इदम इत्थम, योबाट एकदम पर। यसलाई निर्देशन गर्न नसक्ने, अङ्गुली निर्देश गर्न सकिँदैन। अनिर्देश्यम, जो अनिर्देश्य छ। कुटस्थम, अब अर्को एउटा शब्द छ कुटस्थ भनेको अचल। कुटस्थ शब्द कसरी हुन्छ भन्नुहुन्छ भने हिन्दीमा एउटा शब्द छ अहिरन। अहिरन भनेको हाम्रो यता यो गुजरातमा पञ्चाल भन्छन्। यो के अरे लोहाको काम गर्ने हो, जसले लोहालाई फलामलाई आगोमा तताएर अलग अलग आकृतिहरू दिइन्छ। विश्वकर्मा भनिन्छ सायद, हाम्रो नेपालमा विश्वकर्मा भनिन्छ त्यो बनाउने। अब अहिले त जसले पनि काम गर्छ, हिजो आजको प्रोफेसन एकदम चेन्ज भएको छ। तपाईहरु यो नसोच्नुहोस् कि कपडा सिलाउने व्यक्ति हाम्रो जुन परम्परा अनुसार परिहारहरू के भनिन्छ हैन, अब शब्दहरू पनि सबै भन्न हुँदैन, बडा अप्ठ्यारो छ। अब पहिले त दमाई भनिन्थ्यो, कामी भनिन्थ्यो, के भन्ने खालका कुराहरू थिए। तर अब आजकल शब्द बोल्यो भने पनि सरकारमा उजुर लगाइदियो भने पक्रिन्छ सरकारले, बडा गजब छ। यहाँ हरिजनलाई हरिजन भन्नु हुँदैन। अब महात्मा गान्धीले यिनीहरूलाई भङ्गी चमार नभन्नु भनेर हरिजन नाम राखेको, हरिजन भन्दा पनि उनीहरूलाई अपमान हुन्छ। शब्द बडा होसियारी गरेर शब्द राख्नुपर्छ। फलामको काम गर्ने जुमा, अब अहिलेको प्रोफेसन अलग भयो। अहिले तपाईहरु यो नसम्झिनु कि जुत्ता सिलाउने, जुत्ता बनाउने मान्छे त्यही जातिको नै। हर व्यक्ति हर काम गर्दछ। कपडा सिलाउने मान्छेहरू आफ्नो ढङ्गको, हर मान्छे हर आफ्नो काम गर्दछ। जो मान्छेमा जुन चातुर्य आयो त्यो उसले काम गर्दछ। अहिरन भनेको त्यो त्यसलाई अब तपाईहरुलाई यदि पक्का थाहा हुन्छ भने मलाई शब्द लेखेर पठाउनु होला। त्यो जुन एउटा फलाम हुन्छ, ठुलो फलाम, जुन फलाममा अरु ती तताएको फलामलाई त्यो माथि राखेर अनि त्यसमाथि घन चलाइन्छ, ठुल्ठुलो हथौडा चलाइन्छ। त्यो तल जुन अचानो राखेको हुन्छ त्यसलाई हिन्दीमा आहिरन भनिन्छ। प्राणनाथजी दीपबन्दर जाँदाखेरि अनि जयराम कन्सारा, कन्सारा भनेको भाँडाकुँडा बनाउने जाति, बाणा भन्छौँ नि हामी, देवचन्द्रजी महाराजका परम शिष्य। तर उनले देवचन्द्रजीबाट ज्ञान लिएर सबै कुरो बिर्सिसकेका थिए। मस्त काममा प्राणनाथजी गएर हेर्दाखेरि त त्यो पुरा बाणाहरूकै एउटा परम्परा त्यहाँ छ। बिहानदेखि कटकट कटकट कट ढङ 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 भएर अनि प्राणनाथजीले भन्नुभयो, कबलों काँसा कुटेगा कबलों हाथ एरन। हे जयराम भाइ, यो काँसा कुटेर काँसालाई बनाएर यो बर्तन बनाउने काम आइरनमा, त्यो आइरन यसमा यो कुटिरहने काम कहिलेसम्म गर्छौ? आई क्यामतका दिन मर्ने बेला आइसक्यो त, कहिले भक्ति गर्छौ? यत्रो महान सद्गुरुको शिष्य भएर तिमीलाई चेतना छैन? पुनः मायामा तल्लीन भयो तिमी, एकपल्ट जागेर फेरि सुत्यौ तिमी। हकार्नु भयो प्राणनाथजीले आफ्नो गुरु दाजुलाई। र यसरी नै आहिरन, कुटस्थ भनेको आहिरन। आहिरन किन भनेको भन्दाखेरि माथिबाट तताएको फलाम राखेर त्यसमा घन चलाएपछि त्यो घनले बिस्तारै बिस्तारै त्यसलाई कुन आकृति दिनुपर्ने, माथिबाट मरी मरी यत्रा यत्रा ठुल्ठुला घनले त्यहाँ हान्दाखेरि पनि त्यो जुन फलामको आकृति अलग्गै हुन्छ। हँसिया भनिन्छ, खुर्पी भनिन्छ, कर्दा भनिन्छ, खुकुरी भनिन्छ, धेरै कुरो भनिन्छ। तर त्यो मुनि राखेको जुन छ त्यो जस्ताको त्यस्तै हुन्छ।
यसलाई कुटस्थ भनिन्छ। कुटस्थको मूल अर्थ हो निर्विकार, यानी ब्रह्म का निराकार ब्रह्म कस्तो छन् भन्दा ऊ कुटस्थ छन्। भगवत गीताको 15 अध्याय पढे, हामीले पहिले पनि यो शब्द सुनेको छौँ। 15 अध्यायमा अक्षरको कुरो गर्दा भगवानले भन्नुहुन्छ कूटस्थोक्षर उच्यते। क्षर ब्रह्म बार बार परिवर्तन भइरहन्छन्। जस्तो नारायण भगवान बार बार बनिनु बार बार मेटिनु यी सब कामहरू भइरहन्छन्, तर अक्षर कूटस्थ हो। उनी बनिने मेटिने जन्मिने ह्रास हुने यी सब काम हुँदैन, कूटस्थ छन्। र ब्रह्म कस्तो छन् भन्दा कूटस्थ। अर्को शब्द प्रयोग गरे, ब्रह्म कस्तो छन्? अचलम। अचलम शब्दको अर्थ हो कुनै पनि क्रिया नभएको, अक्रिय एकदम। परमात्मा ब्रह्म जो छ नि, अब कृष्णले त गीतामा भनिसक्नु भएको छ, म एक क्षण पनि क्रिया नगरी बस्दिनँ, काम नगरी बस्दिनँ। मनुष्य मात्र काम। तर जब निराकार ब्रह्मको प्रतिपादन गर्दाखेरि जब हामी उसलाई ब्रह्म भनिन्छौँ, ब्रह्म भन्ने बित्तिकै निरुपाधि हुन्छ, यानी सम्पूर्ण क्रियाबाट रहित। अचलम। अनि ध्रुवम। ध्रुवम शब्द, ध्रुवम माने अटल, निश्चित। ध्रुव, ध्रुवको अर्थ हो सत्य, जसलाई हकीकत भनिन्छ, सत्य भनिन्छ। मतलब कस्तो भन्दाखेरि जस्तो सत्यलाई झुठलाउन सकिँदैन। मतलब के हो भनेको परमात्मा सत्तावाचक हुनुहुन्छ, परम सत्य हुनुहुन्छ परमात्मा, ध्रुव अटल हुनुहुन्छ। अनि अर्को शब्द भने अक्षरम। अक्षरमको अर्थ हो जसको क्षरण हुँदैन, जसको नाश हुँदैन। क्षरण भनेको जस्तो माटाको गागरमा हामीले पानी राख्यौँ, तर सानोभन्दा सानो छेड परेको छ, छिद्र भएको छ, थाहा हुँदैन पानी निस्केको, तर 24 घण्टामा पानी निस्केर सबै सकिन्छ। क्षरण भयो पानी, त्यो छिद्रबाट पानी क्षरण भयो। त्यसरी नै क्षरण, अक्षरम माने जो क्षरण हुँदैन, जो अविनाशी छ। अव्यक्तम। अव्यक्तम शब्दको अर्थ हामीले पहिले पनि लगाइसकेका छौँ। व्यक्त भनेको इन्द्रियद्वारा जानिने जुन स्वरूप छ त्यो व्यक्त हो, प्रकट हो। तर निराकार ब्रह्म अव्यक्त छ। र यस्तो अव्यक्तम अव्यक्त ब्रह्मको पर्युपासते, अब हेर्नुहोस्, उपासते भनेको जसले उपासना गर्दछ। यहाँ फेरि त्यो उपसर्ग आयो, परि उपासते पर्युपासते। पर्युपासते पर्युपासते भन्नुको अर्थ, पर्युपासतेको अर्थ भयो कस्तो उपासना भन्दा अत्यन्त निष्ठापूर्वक तत्परतापूर्वक जसले उपासना, उपासनामा अलिकति कचास हुनु हुँदैन। जस्तो आज हामी कृष्ण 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 भन्दा मन लागो लागेन, लागो लागेन, लागो लागेन, ओके, आज लागेन भोलि लाग्छ, भोलि लागेन पर्सि लाग्छ। तर निराकार ब्रह्मको उपासनामा यसरी हुँदैन, तटस्थता हुनै पर्दछ। त्यसकारणले पर्युपासते, जसले परिपक्व रूपले उपासना गर्दछ त्यो व्यक्ति कस्तो हुनु पर्दछ? अब कन्डिसन हेर्नुहोस्, जसको उपासना गरिन्छ त्यो ब्रह्मको व्याख्या गरियो नि यति। कस्तो ब्रह्म भन्दा इन्द्रियका समूहलाई नियमन गरेर अनि अचिन्त्य सर्वत्रग अनिर्देश्य कूटस्थ अचल ध्रुव अक्षर अव्यक्त यस्तो ब्रह्मको उपासना गर्नु पर्दछ। अनि ती व्यक्तिहरू जसले उपासना गर्दछ ती व्यक्तिहरू सर्वभूत हितेरता। अब उनीहरूको जीवनमा जीवन कस्तो हुनु पर्दछ भने सम्पूर्ण प्राणी मात्रको कल्याणमा रत रहनु पर्दछ। सम्पूर्ण प्राणी मात्रको कल्याण चाहनु पर्दछ। यो होइन कि यसलाई म कल्याण चाहन्छु, उसलाई म कल्याण नै। वेदान्तीहरूलाई सगुण ब्रह्मको उपासना गर्नेहरूलाई प्राय सुरुवातमा हुन सक्छ ईर्ष्या होला, द्वेष होला। हामी त्यो एउटा भजन सुन्छौँ नि, के अरे
भजन होइन गीत होला। राधा क्यों न चले, राधा क्यों न चले भन्ने गीतहरू कस्ता कस्ता गीतहरू आउँछन् है। एक राधा एक मीरा भन्ने जुन भजन छ, बडो मिठो भजन छ। हामी यी कुराहरू सुन्दछौँ अघि। श्री राधाले पनि कोही कोही बेला अब कृष्णले हामीलाई कहाँ सम्झिनुहुन्छ र, किनभने कृष्ण त उहाँ गएपछि उब्जालाई भेट्नुभयो कृष्णले, रुक्मणी आदि रानीहरूलाई भेट्नुभयो। हामी जस्ता गाउँका गँवारनहरू मैलो धैलो कपडा लगाएका, बिहान गाईको गोबर सोर्ने, गाईको बकारो सोर्ने, गाईको दुध दुने, हाम्रा शरीरबाट त गौमूत्र अथवा गोबरको गन्ध आउँदछ। कहाँ महारानीहरू, कहाँ कृष्णले याद हामीलाई गर्नुहुन्छ। यसमा अलिकति पनि कसैप्रति द्वेष छैन, तर प्रेममा यी कुराहरू चल्छन्। एउटा द्वेष जस्तो देखिन्छ, तर द्वेष छैन बिल्कुल। द्वेष रहित पराभक्ति हो यो। तर निर्गुण ब्रह्मको उपासना गर्नेहरूको कन्डिसन यही हो, सम्पूर्ण प्राणी मात्रमा कल्याण चाहनुपर्छ। श्रीमद् भागवतको पंचम स्कन्धमा जड भरतको कथा आउँदछ। अकंटक पृथ्वी को एकमात्र शासक ऋषभदेव का ज्येष्ठ सुपुत्र राजा भरत, जिसको नामबाट भारत भयो, भरतखण्ड भयो। ती भरतले लगभग 100 करोड वर्ष राज्य गरेर 1 करोड वर्ष राज्य गरेर अनि अरे म त मायामा भुलिएछु भनेर राज्य जिम्मा लगाएर छोराहरूलाई तपस्या गर्न गए गण्डकी नदीको तटमा, यानी नेपालमा, मुक्ति क्षेत्रको आसपासमा कहीँ होला। तपस्या गर्न गएका बेलामा उनले, तपाईहरुलाई थाहा छ, मृगको मोहमा फसे, पछि अर्को जन्म मृगको भयो। त्यहाँबाट तेस्रो जन्म हुँदा एउटा आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा जन्म भयो। जन्म भएपछि अब बचपनदेखि नै अलग्गै खालको बालक, धेरै नबोल्ने, झगडा नगर्ने, जे दियो खायो, नदिए शान्ति आनन्द, दिए कपडा नयाँ लगायो, नभए त्यही पुरानो कपडा फाटुन्जेल लगायो। कपडा लगाउँदा लगायो, दिएन भने कपडा पनि लगाइदियो, केही मतलब। एउटा अद्भुत, यो वृत्तिको नाम हो अवधूत वृत्ति। अद्भुत अवधूत अनि अवधूत वृत्तिको, अवधूतको शिरोमणि कहलाउनुहुन्छ भरतजी महाराज। जब राजा रहुगण भरतजीलाई घरबाट निकाल्दे, कसले खान दिने हो मान्छे? काम लगायो भने सबै काम गरिदिने, लगाएन भने नगरिदिने। अब खेत रुङ्नका लागि पठाए, चराचुरुङ्गी धान खान आए, भरतजीलाई लाग्यो यो धान त सबैको अधिकारको कुरो, म किन भगाउँ यिनीहरूलाई? खाओ, राम जी की चिड़िया, राम जी का खेत, खाओ चिड़िया भर भर पेट। दाजुभाइले विचार गरे यो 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 आम्बो त धाम मरिसकेका थिए, यो बेकार, यो मान्छेलाई राखेर खाना पनि दिएर खान्छ, धक्का मारेर निकाल्दै गइसक्यो। उनले अंश भागभन्डा केही मागेन। जङ्गलमा मस्त विचरण गर्दै थिए, आनन्दपूर्ण रहँदै, खाना पाउन या नपाउन, तर आनन्द उनको मुखारविन्दमा आनन्दको परम उपस्थिति थियो। अनि त्यो रहुगणको पाल्की बोक्ने 4वटा कहार मध्ये एउटा कहार भाग्यो। त्यसकारणले अब अर्को कला खोज्ने जङ्गलमा, अनि भरतलाई भेटेर यिनै महात्मा भरतलाई लगाइदिए, बोकेर हिँड्न थाले। उनले केही पनि भनेनन्। अनि बाटोमा राजा रहुगणले अत्यन्त नराम्रो नराम्रो शब्दले फटकार्यो पनि। किन फटकार्यो भन्दा, बाटोमा हेर्दै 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 जाँदाखेरि हेरेर त हिँड्नु पर्यो, तर पाइला राख्ने बेलामा त्यो पाइला पर्ने ठाउँमा यदि कुनै कमिला, किरा, फट्याङ्ग्रा केही देख्यो भने स्वाट्टै हाम फालेर अगाडि जान्थे, अनि ब्यालेन्स बिग्रिन्थ्यो, टाउको ठोकिन्थ्यो माथि राजाको। अनि राजाले बहुत हकार्थ्यो, शान्त, केही पनि मतलब छैन, शान्त। छक्क पर्थ्यो राजा। चाबुकले म तँलाई कुट्छु भनेर तपाईहरुलाई थाहै छ, राजा
राजा भनेको प्रशासन चलाउने मान्छेहरू अथवा त धेरै पैसा भएका मान्छेहरू, राम्रो संस्कार, आमा बाउले राम्रो संस्कार नदिएका, जसलाई हिन्दीमा भन्छ नि बिगडेल माँ बाप के औलाद भनिन्छ, त्यस्तै यस्ता खालका मान्छेहरू, पैसा धेरै भए तापनि विवेक बिल्कुल हुँदैन, कुसंस्कारहरू हुन्छ। त्यसले गर्दाखेरि अब राजा हो, तामसले अत्यन्त तमोगुणले व्याप्त छ राजा, तर हिँडेको सत्संग गर्नका लागि कपिल भगवान यसको गुरुजी, गंगा सागरमा तपस्या गर्दै गरेका कपिल भगवानसँग ज्ञान लिनका लागि यो राजन हिँडेको छ। पाल्कीमा बसेर साधु भेट्यो, उनले बोक्यो मतलब। जब बार बार राजाले नराम्रो नराम्रो गाली गर्ने, कुट्नै आँटे राजाले, अनि त्यतिखेर अत्यन्त दया भावले युक्त भएका महात्मा भरतजीले विचार गरे, यो राजा मूर्ख छ, म अत्यन्त पवित्र ब्राह्मण कुलमा मैले जन्म लिएको छु, जीवनमा मैले मन वचन कर्म भावनाबाट पनि मैले पाप गरेको छुइनँ। कथम काल यो मूर्ख राजाले अत्यन्त आक्रोशमा आएर मलाई त्यो चाबुकले हान्यो भने म त केही पनि गर्दिनँ, मनले वचनले कर्मले केही पनि गर्दिनँ, तर यो प्रकृतिले सहन गर्न सक्दिनन् र यो राजा ब्रह्म तेजले जलेर भस्म भइदिन्छ। र त्यो राजाको कल्याणको लागि, बर्बाद नहोस् राजा भनेर कल्याणको लागि, अनि राजालाई उपदेश एउटा शब्द भनिदिनु भयो, राजन तिमीले भन्छौ यो यत्रो मोटो घाटो शरीर भएको माटोको थुप्रो मात्रै हो कि क्या हो भनेर तिमी भन्दछौ। अरे राजन यो सबै माटै माटो, तिमी माटो, म माटो, पाल्की माटो, पाल्की बोक्ने माटा, हिँडेको ठाउँ माटो, सब माटो। एउटा भजन हामी सुन्थ्यौँ नि, माटोको बिछौना, माटोको सिराने, माटोमा नै मिली जाने। हिन्दीमा त्यस्तै शब्द छ, मिट्टी का दीवार है, मिट्टी का संसार है, मिट्टी में मिल जाना रे बंदे, इसका क्या इत। अब त्यो भरतजीले शब्द त साधारण शब्द बोल्नु भएको थियो, तर परम परम अवधूत शिरोमणि, रोम रोममा जसका वेद छन्, यस्ता महात्माले बोलेको शब्द हुनाले यो शब्दले राजालाई आश्चर्यचकित बनायो। यसो राम्ररी हेर्दा त काँधमा जनेउ पनि देखियो। राजा पाल्कीबाट एक क्षण पनि विलम्ब नगरे दौडेर हाम फालेर तल झरे। राजा सब सेनाहरू मन्त्रीहरू छक्क परे, के भयो? राजा तल उत्रेर अनि यो पाल्की बोक्ने जुन ब्राह्मण भरत महात्माको चरणमा लामो भएर दण्डवत प्रणाम गरेर चरण पक्रेर मलाई माफी दिनुहोस्, मलाई क्षमा गर्नुहोस्, किनभने उसले जब देख्यो, अरे बाप रे बाप, संसारमा म इन्द्रसँग पनि डराउँदिनँ। रौगणले भन्छ बहुत प्रतापी राजा, म इन्द्रसँग डराउँदिनँ, तर म अत्यन्त योग्य ब्राह्मण र साधुसँग डराउँछु। यो ब्राह्मण अनि साधु पनि कहीँमा जलेर भस्म नहौं, चरण पक्रे महात्माले उठाए। अरे भाइ तिमी चिन्ता, म श्राप दिनेवाला साधु होइन, बसाएर अनि सोध्नु उपदेश गर्नुभयो। अब हेर्नुहोस्, महात्मा भरतजी हिँड्दाखेरि एउटा कमिलो पनि गोडाबाट किल्चिएर नमरोस्। महात्मा भरतजीले दुईटा नियम जीवनमा अपनाउनु भएको थियो। तेस्रो जन्ममा एउटा, कुनै पनि प्राणीमा अब म मोह राख्दिनँ। हिरणमा मोह राखेको हुनाले म हिरण हुनु पर्यो। कहाँ तपस्या गरेर भक्ति प्राप्त गरेर भगवान प्राप्त गर्न आएको मान्छे, यसकारणले कुनै पनि प्राणी मात्रमा म प्रेम मोह केही पनि गर्दिनँ। तर अर्को कुरो, प्राणी मात्रको हितको कामना गर्छु। दुईटा कुरो विपरीत शब्द जस्तो लाग्ला, तर विपरीत छ। त्यसकारणले कृष्ण भन्नुहुन्छ, निराकार ब्रह्मको उपासना गर्ने भक्त, निर्गुणा भक्तिको भक्तले, निर्गुणा भक्तिको उपासकले जीवन कस्तो बनाउनु पर्छ? सर्वभूत हितेरतः, सम्पूर्ण प्राणी
प्राणी मात्रको हितमा संलग्न हुनुपर्दछ। अनि सर्वत्र समबुद्धया, सर्वत्र भनेको सर्वत्र सम्पूर्ण स्थानमा, कन्डिसन छैन। एउटा इङ्ग्लिसमा तपाईँहरू शब्द भन्नुहुन्छ नि, अनकन्डिसनल लभ, बिना शर्ती प्रेम, अनकन्डिसनल। सर्वत्र समबुद्धयः, सम्पूर्ण यावन मात्र वस्तुहरूमा समानता एकदम, न कोही आफ्नो न कोही पराए, सबै सबै एक समान। एक बाप के बेटे हैं हम, एक हमारी माता, दाना पानी देने वाला एक हमारा दाता। ना जाने किस मूर्ख ने लड़ना हमें सिखाया, सबसे कर लो प्यार जगत में कोई नहीं है पराया। सर्वत्र समबुद्धया। यस्ता खालको भक्त जो हुन्छ त्यो यो निर्गुणा भक्ति, किनभने अव्यक्त ब्रह्मको उपासना भनेको निर्गुणा भक्ति हो। तर यो निर्गुणा भक्तिले अन्तिममा यति कठोरता पूर्वक उपासना गरेपछि, पर्युपासना शब्द आयो नि, अव्यक्तम पर्युपासते, अव्यक्तको पर्युपासना तत्परता पूर्वक जसले उपासना गर्दछ त्यसले अन्तिममा के हुन्छ, माम एव प्राप्नुवन्ति, मलाई नै प्राप्त गर्दछन्। मतलब अर्जुन, दोस्रो श्लोक, सगुणा भक्ति मलाई सर्वश्रेष्ठ छ, किनभने उनीहरू मेरो नै चिन्तन, मेरो नै ध्यान, मेरै सेवा, मेरो स्मरण गर्दछन्। तर निराकार ब्रह्मको उपासना गर्नेवाला पनि अन्तिममा त माम एव प्राप्नुवन्ति, मलाई नै प्राप्त गर्दछन्।